डुवर्स मोर्चा नेता रोहित थापा बिमल खेमालाई छोड्दै विनय खेमामा सामेल भएका छन्। आफ्ना समर्थकहरूसँग विनय खेमालाई समर्थन गर्ने घोषणा गर्दै थापाले यसरी बताएका छन्। सायद त्यो कल भारत मात्र नभएर पुरा विश्वमै छरिएको थियो र वास्तविकमा त्यो कुरो सत्य नै थियो, सत्य पनि भएर गयो। र जुन व्यक्तिलाई मैले त्यो कुरो बताएको थिएँ, सायद त्यो टाइममा त्यो कुरोलाई टेक्निकली नै इस्तेमाल गरे भने सायद आज त्यो व्यक्ति पनि पहाडमै हुन्थ्यो, आज उहाँले नै राज गरिराख्नुहुन्थ्यो। तर मैले सत्य कुरो राख्दै सत्य कुरोलाई पचाउनु सकेन र आफ्नो गल्तीले आज ऊ आफै यहाँ दार्जिलिङबाट हराएर जानुभयो। र विशेष हेर्नुहोस्, मेरो चाहिँ के छ भने म कर्ममा विश्वास गर्ने मान्छे, यो 22 महिनाको अन्तरालमा त्यो टेलिफोन काण्डबाट म जेल पनि बसेँ 3 महिना 6 दिन। त्यहाँबाट आएर धेरै मैले काम पनि गरेको विमलपन्थीको निम्ति। तर लास्टमा आएर मैले के बुझेँ भने नि, लडाइँ चाहिँ मैदानमै लड्नुपर्ने छ। यदि लडाइँ लड्नु छ मैदानमै लड्नु पर्यो, मैदानबाट बाहिर बसेर लडाइँ लड्छु भने त्यो त मतलब एउटा दर्शक मात्रै हुँदो रहेछ। फुटबलमा पनि हेर्नु, जो प्लेयर छ प्लेयर खेल्छ नि मैदानमा, अन्त बाहिर बसेर खेल्छु भनेर दर्शकको थपडी माने। त्यसले गर्दाखेरि अहिलेको वर्तमान परिस्थितिमा जुन प्रकारले नयाँ सोच नयाँ विचार राखेर विनय तामाङ अनि थापाले जुन काम गरिरहेको छ र अहिले जुन जल्दो बल्दो विषय छ एनआरसी, अब हामी जाति हाम्रो जाति बाँच्यो भने पो हामी जातिको निम्ति गोर्खाल्यान्ड पनि माग्छौँ। भोलिको दिनमा एनआरसी लागू भएर हामी गोर्खा जाति नै यहाँ अहिले हामी भन्छौँ 1.5 करोड, त्यति बेला खालि 20 लाखै मात्रै भयो भने त्यो 20 लाखको लागि गोर्खाल्यान्ड दिन्छ जस्तो मलाई लाग्दैन। त्यसले पहिला जातिलाई चाहिँ हामीले बचाउनु पऱ्यो, त्यो एनआरसी जुन छ त्यसको निम्ति पनि, विशेष गरेर त्यसकै निम्ति म आज विनय तामाङ उहाँको पार्टीसँग फेरि एकपल्ट फर्केर काम गर्ने मैले विचार बनाएको छु। जस्तो प्रकारले रुजु एउटा के छ भन्दाखेरि, अहिले एउटा पाहाडमा भनौँ एउटा जल्दो बल्दो प्रसङ्ग के उठेको छ भन्दाखेरि, माने जो विनयपन्थीका छ उहाँलाई दलालको संज्ञा दिने है एउटा भइरहेको छ, कार्यहरू भइरहेको छ। अनि तपाईँले विमल गुरुङ अनि विनय तामाङमा के अन्तर भेट्नुभयो? हेर्नुहोस्, अन्तर भन्दाखेरि म विमल गुरुङलाई पनि नराम्रो मान्छे भन्थ्यो, काम गरेकै हो जातिको लागि। तर बिचमा गएर उहाँको कान काँचो हुँदा, उहाँले कानले हेर्ने आँखाले सुन्ने गर्ने गर्दाखेरि चाहिँ आज यो परिस्थिति भएको। र मान्छे एकदम राम्रो मान्छे, र अहिले अब विनय तामाङ जो वर्तमान अध्यक्ष छ उहाँसँग मैले अहिलेदेखि होइन 2008 विनय तामाङज्यूको एउटा खासियत के छ भने, ग्राउन्डमा एकदम जोडले, प्लस आफैले आफैलाई म भयङ्कर भन्ने पनि सम्झिँदैन, उहाँलाई भेट्नु पनि सजिलो छ, काम गर्नु पनि सजिलो छ, र उहाँले गर्न सक्ने काम चाहिँ उहाँले वचन दिन्छ, नगर्न सक्ने काम वचन दिँदैन। र मैले अघि भनिहालेँ, मैदानमा खेल्नुको लागि चाहिँ प्लेयर साथी चाहियो, म मैदानमा खेल्नु उत्रिएपछि अब जो मैदानमा छ उसँग खेल्नु भयो नि त, अब त्यो ग्यालेरीमा बसेरसँग खेलौँ भने त फेरि दिल्ली गएर कहाँ खोज्नु मैले, होइन। त्यसले गर्दाखेरि जातिलाई अब अगाडि बढाउनको लागि चाहिँ मैदानमा भएको साथीभाइहरूसँग मिलेर म काम गर्छु। एउटा अन्तिम प्रश्न तपाईँलाई गर्न चाहन्छु, जुन तरिकाले तपाईँले समर्थन पाइरहनु भएको छ, अनि अब 21 इलेक्सन बाद के तपाईँले यो समर्थन जनसमर्थन धेरै मात्रामा भएर विकास आन्दोलन गर्नुहुन्छ कि गोर्खाल्यान्ड आन्दोलन गर्नुहुन्छ तपाईँले? हेर्नुहोस्, पहिलो कुरो मैले अघि पनि भनेको थिएँ, हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दैछौँ। गोर्खाल्यान्ड कसलाई चाहिएको छ? प्रत्येक भारतभरि छ बसेको गोर्खाको रगतमै गोर्खाल्यान्ड छ नि, तर गोर्खाल्यान्ड भन्दा अलग राज्य हो नि। यो हामीले इन्द्रावासको घर मागेको होइन नि, इन्द्रावासको घर माग्नुको लागि त 5-10 साल झन्डा समाज जिन्दाबाद जिन्दाबाद भन्नु पर्यो। गोर्खाल्यान्ड यो समर्थन बटुले हेर्नुहोस्, मैले अघि भनिहाल्यो, फर्स्ट त एनआरसी जाति बाँच्नु पर्यो नि त। र यो जुन गोर्खाल्यान्डको प्रसङ्ग भाइले उठाउनु भयो, मैले अघि पनि भन्दै थिएँ, हाम्रो व्यक्तिहरूले चाहिँ पहिला बिटिसीमा जानुपर्छ। आज बिटिसीलाई बोडोल्यान्ड ट्रेडिसनल काउन्सिललाई भोलि बोडोल्यान्ड भन्ने डिक्लेयर गरिदिउँ, उनीहरूले आरामै चलाउँछ नि। एसेम्ब्ली हाउस रेडी छ, उनीहरूको हेड क्वार्टर स्टेट युनिभर्सिटी एम्स जस्तो सब बनिसक्यो, ट्रान्सपोर्टमा आफ्नो छ। र हामी त गोर्खाल्यान्ड भन्छ, हाम्रो गोर्खाल्यान्डभित्र हेर्नुहोस् है, केन्द्र सरकार पनि त्यति साह्रो लाटो छैन नि। आज हामीले बाउलाई अंश माग्दैछु, बाउले पनि हेर्छ नि छोरा चाहिँ काबिल छ कि छैन, डिजिएससी दिएकै हो के बनाएर, खालि कम्युनिटी हल जिटिए दियो, जिटिएले के गर्थ्यो कम्युनिटी हललाई पहिला जलायो फेरि त्यसलाई रिपेयर गर्यो। र आज हाम्रो गोर्खाल्यान्ड चलाउने हाम्रोमा के सामग्रीहरू छ, हाम्रोमा गोर्खाल्यान्डको क्यापिटल कहाँ हुन्छ,
एसेम्ब्ली हाउस कहाँ छ, स्टेट युनिभर्सिटी कहाँ छ, फेरि बिमारी भएपछि फेरि मद्रास कुदाउनु, बेङ्गल कुदाउनु, पहिला त घर बनाउनु लागि सबै सामग्री हुनु भयो नि त, त्यो चाहिँ हो डेभलपमेन्ट भन्दाखेरि. अब फेरि यो डेभलपमेन्ट यो होइन, मेरो डेभलपमेन्ट फेरि नाराज होला होइन भाइ, यो चार पाँचवटा कन्ट्रेक्टर जन्म होइन. डेभलपमेन्ट भनेको चाहिँ हाम्रो प्रत्येक बेरोजगार भाइले रोजगार पाएको हुनुपर्छ, प्रत्येक नानीहरू जसले स्कुल पढ्नु पाएको छ उसले शिक्षा पाएको हुनुपर्छ, कमन बस्तीमा बस्नेले आफ्नो अधिकार पाएको हुनुपर्छ. र जुन प्रकारले अहिले शान्ति आएर दार्जिलिङमा यो कुरो मान्नुपर्छ है, त्यो फेसबुकमा गाली गर्नेले गाली गर्दा तर यो कुरो मान्नै पर्छ, दार्जिलिङमा अहिले शान्ति छ. अहिले दार्जिलिङमा सबैले हेर्नुहोस् टुरिस्टहरू घुम्न आइरहेछ. जब इकोनोमिकली हामी स्ट्रङ हुन्छौँ त अटोमेटिकली हाम्रो मेरो सचेतना भन्ने आउँछ नि. अहिले त हामी त आन्दोलन त होइन, पहिला आफ्नो पेटको आन्दोलन गर्नुपर्दो रहेछ हो कि होइन भन्दा, यो व्यवस्था चाहिँ पहिलाहरूकोले गरेको हो नि त. त्यसलाई चाहिँ अब हामी पढा लेखा जो यङ जेनेरेसन छ नि, चेन्जेस त एजुकेटेड भयो भने चेन्जेस आउँदैन हो कि होइन भाइ. जतिरै भयङ्कर मलाई हाई पोस्ट दियोस् न, सिग्नेचर गर्ने बेलामा चाहिँ मैले रोहित थापा लेख्दाखेरि चाहिँ मैले पनि सोध्नु भाइ स्पेलिङ के हो भनेर सोधेर मजा आएन नि त हो कि होइन. त्यसले गर्दाखेरि नयाँ सोच नयाँ विचार, मैले झन्डा पनि हेरेँ, पहिला व्यक्ति विशेष झन्डा थियो त्यो त भाइहरूलाई पनि थाहा छ होला, तर अहिले त मैले हेर्दाखेरि चाहिँ व्यक्ति विशेष होइन, यो चाहिँ जनता विशेष र जाति विशेष झन्डा मैले देखेँ, यही नै परिवर्तन हो. र यसलाई नै लिएर हामी गोर्खाल्यान्ड त दिन्छु भनिरहेको छ नि, भनिरहेको छ हिजो भाइ के गर्नु पार्लियामेन्ट, अब दिँदाखेरि हामी थाप्छौँ नि, त्यही हो कुरा.